हामीले जब यसलाई रन गऱ्यौँ यतिखेर के भन्दाखेरि यहाँ चाहिँ एउटा फेल टु फेच अरे भनेको रिक्वेस्ट फेच नै गरेन क्या, किन मैले यहाँनिर सर्भर त स्टार्ट गरेको छैन नि त, भने मैले जेएसएनको जुन डेटाको स्ट्रक्चर छ यसलाई त हामीले स्टार्ट त गरेको छैन, सोही चाहिँ इरर आयो भने चाहिँ अब यसलाई हामीले के गर्न सकिन्छ त्यहाँ त एउटा तरिका भनेको त उनी हामीले डिफाइन गर्दाखेरि के गर्न सकिन्छ त सिडी एपिआई भन्ने फोल्डरभित्र गएर चाहिँ यहाँ गएर यसको लागि हाम्रो एउटा कमान्ड थियो सिएलएस नर्मल कमान्ड के थियो त जेसन ड्यास सर्भर होइन ड्यास ड्यास डब्लुएटिसिएच वाच अनि हाम्रो डेटाबेसको नाम के थियो डिबी डट जेसन भन्ने बनाएको थियो होला नि, त्यसरी रन गऱ्यौँ जब यो सर्भर रन भयो तब यो इरर भाग्यो होला होइन त, यो इरर आइरहेको थियो फेच गर्दाखेरि इरर भेटेन रन गर्दाखेरि चाहिँ गएर भाग्यो यस्तो भयो होइन। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि जुन हाम्रो सरी कोड सेमसङ भएछ यहाँ नै जाउँ हेर्न है, अब यो नआउँदा पनि त हाम्रो यो नहुँदा नि त्यो त चल्नु त पर्ने नि त खासमा, हामीले डिफाइन गरेर त राख्न त राखिदिउँ अरे पोर्ट होइन, अब यो रन त हाम्रो सर्भर क्लोज गऱ्यौँ भने ओके यही रन आउनु भएन नि त, यतिखेर हामीले यी रन आउँदा नआउनु चाहिने थियो तर आइराख्यौँ। अब यसको लागि चाहिँ सिम्पल के गर्न सकिन्छ हेर्न है, विदाउट सर्भर बिना नै गर्ने चाहिँ हामीले यहाँ गएर जहाँ अब हामीले डेटा फेच गरिरहेको छ नि यसलाई, अब यसलाई हामीले के गर्न सक्यौँ यसलाई सिम्पल सरी यसलाई हामीले सिम्पल के गर्न सक्यो ट्राई भन्ने कुरा हामीले पढायो कि होइन, ट्राई क्याच गर्न मिल्छ भनेर डिस्कस गरायो नि, यसलाई के गरिदिन सकिन्छ यसलाई चाहिँ हामीले यहाँ गएर ट्राईमा लगेर राख्ने हेर्न है, यसलाई ट्राई गऱ्यौँ अनि हामीले के गर्यौँ भन्दाखेरि अब हामीले के गर्नुपर्छ क्याच छ भने इरर छ भने चाहिँ जे इरर हो त्यसलाई प्रिन्ट गरेर बन्द गरिदिनु पऱ्यो बस, यहाँबाट डेटा आएको नि त, अनि हामीले के गर्यौँ त भन्दाखेरि यहाँ चाहिँ एक्सेप्सनमा हामीले डिफाइन गरेर राख्यौँ चाहिँ यसरी आउने भनेर चाहिँ बनाइदिएको क्या डेटालाई, अब रन गर्ने बित्तिकै के हुन्छ हेर्नु त, अब त इरर भाग्यो नि होइन, अब हामीले रन गर्दाखेरि त्यो कन्टेन्ट भए प्रोजेक्ट त चल्यो कुरा त आएन, अब हाम्रो त्यसै गरेर हामीले डिफाइन गरेर राखिदियो अनि यो डेटा चाहिँ बन्यो ओके। अब सिम्पल के गर्नु पर्यो त यहाँ ध्यान दिनुपर्ने कुरा हामीले ट्राई गऱ्यौँ अनि यसलाई रन गऱ्यौँ ओके, अब यसको सर्भर रन गर्नु पऱ्यो भने एनपिएम के रे सरी हाम्रो जेसन ड्यास सर्भर हो ड्यास ड्यास डब्लुएटिसिएच वाच अनि हाम्रो के अरे डिबी कहाँभित्र हुनु पऱ्यो सिडी एपिआईभित्र है, जेसन ड्यास सर्भर सर्भर स्पेस वाच अनि हाम्रो डिबी डट जेसन अनि हाम्रो पी के थियो ड्यास ड्यास पिओआरटी पोर्ट अहिले माथि पोर्ट चाहिँ 5000 रन गरे है त बुझ्नको लागि, भने चाहिँ यसले हामीलाई पोर्ट कतिमा रन गराइदियो त 5000 पोर्ट रन भयो नि त ओके, यदि हामीले सर्भर रन हुने भयो नि त यो सर्भरको पोर्ट चाहिँ यसमा रन भयो, अब यसलाई रन गरेर हेरेर हाम्रो कल गरेर रिलोड गर्यो भने चाहिँ त्यो डेटा आएकै नि, यो हामीले डिलिटसम्म त बनाइसकेको थियो होला होइन ओके, अब हामीले कुनै पनि डेटा यसरी डिलिट गऱ्यौँ अनि अब हामीले यसलाई गरेर डेटालाई के गर्यौँ समथिङ, अब हामीले त डिजाइन क्वालिटी त केही बनाएको छैन जस्ट बेसिक पार्ट हो होइन, अब यहाँ गरेर सिम्पल हामीले यहाँ गरेर राखेर यसलाई कल गऱ्यौँ अनि यसलाई हाम्रो ए यहाँनिर डेटा मेल भनेर चेक गर्ने आउने नि बनाएको रहेछ हामीले होइन, यहाँनिर हो त्यो चाहिँ हाम्रो लाइक डेटाको स्ट्रक्चरभन्दा मुनि गएर यहाँनिर लाइक जेन्डरमै जेन्डर हटाइदियो नि त प्रिन्ट भएको ओके यो हटाइदियो, अनि अब हामीले सिम्पल गर्नुपर्ने कुरा के त यहाँ जाउँ, अब हामीले यसलाई क्लिक गऱ्यौँ अनि यसलाई सब्मिट गऱ्यो भने डेटा एड भयो भनेको भएन, एउटा डेटा चाहिँ हामीले यहाँ गएर चाहिँ चेन्ज भयो भने अनि अब हाम्रो रिलोड गऱ्यो भने एउटा डेटा यहाँ छ डेटाबेसबाट आयो अनि हामीले अपडेट गऱ्यो भने यो चाहिँ हाम्रो भ्यालु आयो यहाँ चाहिँ हाम्रो भ्यालु आइपुगेको थिएन, यो कुरा हामीले गर्दैथ्यौँ होला, अब सिम्पल हामीले के गर्नु पर्यो त यहाँ चाहिँ यहाँनिर गएर हेरौँ है हाम्रो के छ यो जेन्डर भनेर यसरी सेट गरेर राख्नु पर्दैन इम्प्टी नै भयो भने केही फरक परेन, हामीले के गर्यौँ जेन्डरमा सेट जेन्डर गर्थ्यौँ केही गर्यौँ होइन, सिम्पल हाम्रो यहाँ गएर डिफाइन गरेको छ नि त यो भ्यालुमा, अब यो भ्यालुमा चाहिँ हामीले यहाँ गएर तल गएर सेट सेट गरेको छ छैन जेन्डरलाई, जब हामीले गेट गऱ्यौँ भने डेटा कहाँ छ त गेट गऱ्यो भने जेन्डर पठाएको रहेछ रहेछ नि त हामीले जे जे जेन्डर छ त्यो पठायो कि पठाएन पठायो, अब के हो अब रुल यति हो क्या जुन तपाईँहरूले बनाउँदै हुन्छ नि यो कुरा हामीले बनाइरहेको इनपुटमा चाहिँ हाम्रो के हुने हो भन्दाखेरि यदि यो जेन्डर यदि हो भने चाहिँ यो चाहिँ हामीले के गर्ने हो भन्दाखेरि यहाँ चाहिँ सिएच इसिकेडी चेक भनेर बनाउने हो नि त यो यस्तो गर्ने हो नि त, चेक हुनु भनेको चाहिँ यो भ्यालु के हो त यदि छ भने त्यो भ्यालु आउने हो, यो भ्यालु हो भने त्यहाँ चेक भएको छ भनेर आउने बनाउने हो, अब सिम्पल अहिले हामीले यसरी भयो अब के गर्ने भन्दाखेरि चेक इक्वल टु गर्न मिल्यो क्या यहाँ के गरिदिने जेन्डर इक्वल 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 यदि के त यो चाहिँ हाम्रो के हो फिमेल भयो भने के हुनु पऱ्यो भ्यालु ट्रु होइन भने फल्स
हामीले के लजिक ल्याक्यौँ, डाइरेक्ट चेक भन्यौँ। अनि हाम्रो सिम्पल लजिक के गर्दै भयो, जेन्डर चाहिँ इक्वल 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 फिमेल भयो भने यो पार्ट आउने भयो। यही कुरा हामीले कहाँ राख्थे भयो, यहाँ हाम्रो यहाँनिर होइन, यहाँ पनि चेक गर्न सक्यो कि सकेन। यो त दुइटा भ्यालु त फिक्स जस्तो आउँछ नि त, मेल र फिमेल त हामीलाई थाहा छ भने चाहिँ, हाम्रो डाइनामिक भ्यालु छ भने चाहिँ यसलाई यहाँ गएर हामीले यसरी राखिदियो भने चाहिँ अब के हुने भयो त भन्दाखेरि, यसलाई चाहिँ हामीले डिफाइन गरेर यहाँनिर गरेर राखिदिउँ भनेपछि यो त आउने भयो। ल अब हेरौँ त, अब हाम्रो काम गर्नु भन्नु तपाईँलाई, हाम्रो रिलोड गरौँ। जब मैले बटन यसलाई क्लिक गरेँ नि, यसलाई मैले यहाँ गएर क्लिक गरेँ भने के भयो, चेक भएन होइन। अब हामीले फेरि एउटा अर्को डेटा राखौँ, लाइक हाम्रो इन्सर्टमा जाउँ, अनि हामीले यसलाई फिमेल भनेर टिक लाग्यौँ भने यसलाई हाम्रो सब्मिट गऱ्यौँ भने डेटा इन्सर्टको डेटा बेस हो। जब हामीले यसलाई अपडेट गर्यो भने डेटा टिक भर्यो, यहाँ कन्टेन्ट आयो क्या, डेटाको पार्ट पनि जे छ त्यो चाहिँ हाम्रो त्यहाँ गएर कन्टेन्ट आयो पनि होइन त। सिस्टममा हामीले डिफाइन गरेर राख्यौँ अनि त्यो अनुसार कल हुने भयो। अब यहाँ एउटा काम चाहिँ के गर्नु छ त, यहाँ चाहिँ एउटा लोजिक छ क्या, यो बटन जब हामीले यो अपडेट क्लिक गर्छौँ, बटन के हुनु पऱ्यो, भ्यालु अपडेट होइन भने बाई डिफल्ट के हुनु पऱ्यो, एड भनेको सबमिट एड हुनु पर्ने होइन त। सिम्पल यसको लागि नि के गर्यो, यसलाई डाइनामिक बनाइदियो भयो कि भएन, हामीले डाइनामिक बनाउन हेर्नु त, यहाँ गएर के गरिदिनु भयो, कस्ट चाहिँ हाम्रो यहाँ गएर बिटिएन भनेर एउटा अर्को चाहिँ हाम्रो के गर्न सक्यौँ, सेट बिटिएन राखौँ। सेट बिटिएनको भ्यालु चाहिँ बाई डिफल्ट चाहिँ हामीले के राखौँ त, एड भनेर भनिदिउँ, एड आरएसआरडी रेकर्ड भन है त। हामीले के गरौँ, बिटिएन भन्ने भेरिएबल एउटा सेट गरेको युज स्टेटमा, अनि युज स्टेटमा के सेट गर्यो भने एड रेकर्ड भन्यो होइन। डाइनामिकली के गर्न सकिन्छ त्यहाँ गएर बनाउँदाखेरि, यहाँनिर गएर डाइनामिक हाम्रो बटन कहाँ छ, एडको सबमिट भन्ने बटन छ नि। अब यसलाई हामीले के गर्न सकियो चाहिँ, बिटिएन भन्ने भ्यालुलाई प्रिन्ट गर्न पायो कि पाएन, पाएँ। बिटिएन भन्ने भ्यालु बाई डिफल्ट हाम्रो के हो त, एड रेकर्ड हो नि त हो। जब मैले यसलाई यहाँ गएर अपडेट गरेँ भने के हुनु पऱ्यो, यो चाहिँ अपडेट रेकर्ड हुनु पऱ्यो कि परेन, बटन मैले बटन थित्ता त अपडेट रेकर्ड हुनु पऱ्यो नि त। सिम्पल हाम्रो काम के त, केही गर्नु परेन, यहाँ तलपट्टि हाम्रो क्वेरीजमा जहाँनिर बटन अपडेट छ नि, यहाँ के गरिदिन सकिनु भयो भन्दाखेरि, तपाईँले सेट बटनमा चाहिँ अपडेट रेकर्ड नाम राखिदिन सक्यो बस। अब यहाँ गएर हामीले रन गरेर हेऱ्यौँ भने चाहिँ, मैले यसो गरेँ नि, अपडेट क्लिक गर्ने बित्तिकै अपडेट रेकर्ड हुनु भयो नि बटन, मैले यहाँ गएर क्लिक गरेँ फेरि अपडेट रेकर्ड भयो नि त होइन। सिम्पल टर्म नै दुइटा लोजिक भयो क्या, एक चेक गऱ्यो अनि यसरी अपडेट गर्न पनि पाएँ नि, यसलाई हामीले डिफाइन गरेर राख्यो, यसलाई पनि अपडेट गर्न पाएँ बास। अब रन गरेर हेऱ्यो भने चाहिँ यो कन्टेन्ट चाहिँ हामीले यसरी कल गर्ने भयो, ठिक छ। अब यो कन्टेन्टमा राखेर अब गरेर चाहिँ अब के गरौँ, अब यसो गरौँ, यहाँनिर चाहिँ के गरौँ भन्दा, अब आइडी अथवा केहीको आधारमा अपडेट त गर्नुपर्छ अफकोर्स, फर्मको फिल्डबाट केही न केही त आउनु पऱ्यो नि त, सेट भएको छ कि छैन भनेर। यो हामीले अब एउटै काम दुइटामा गरिरहेको छ नि त, के अरे लाइक हाम्रो राउटिङहरू नलैकन काम गर्दैछौँ, सो हामीले एउटै काम गरेको भएर हाम्रो इन्सर्ट डेटाले नि दुइटा काम गर्नु छ, लोजिक चाहिँ हाम्रो। त्यसो भएदेखि अब म के गरिदिन्छु भने, हेर्नु है त, कन्स्ट एउटा चाहिँ के गर्छु भन्दाखेरि, एस आइडी भनेको स्टुडेन्ट आइडी चाहिँ के गरिदिन्छु भन्दा, सेट स्टुडेन्ट आइडी गरिदिन्छु। बाई डिफल्ट स्टुडेन्ट आइडी के छ, इम्प्टी छ क्या, बाई डिफल्ट चाहिँ स्टुडेन्ट आइडी खाली छ। अब म के गर्छु भने, जब बटन क्लिक गरेँ नि मैले, यो अपडेट भन्ने बटन क्लिक गरेँ भने चाहिँ स्टुडेन्ट आइडी सेट गरिदिन्छु। अब के भयो त, जब मैले यहाँ गएर अपडेट भन्ने कुरा गर्छु भने चाहिँ हाम्रो सेट आइडीमा चाहिँ रेस्पोन्सबाट जे आइडी छ त्यसलाई सेट गरिदिन्छु। यो आइडी चाहिँ कहाँ सेट भयो, यो कन्टेन्टमा सेट भयो बास। अब हामी के गरिदिने भन्दाखेरि, यो सेट भइसक्यो चाहिँ अब सिम्पल लोजिक यहाँनिर गएर एउटा लोजिक लाउँ। इफ हाम्रो के त, इफ हाम्रो त्यहाँनिर गएर चाहिँ टेक्स्टलाई चेन्ज गरे नि भयो, अथवा आइडी यदि हामीसँग एसआइडी भन्ने कुरा छ भने, यहाँभित्र जाने यहाँ नै हामीले सिम्पल केही गर्ने है लोजिक, हामीले के गर्नु त, यदि हामीसँग यहाँनिर गएर एसआइडी नट इक्वल टु, अथवा हाम्रो के गरौँ, एसआइडी छ है, एसआइडीलाई ल्याउँ होइन, एसआइडीलाई के गरौँ भनेदेखि, हाम्रो इन्सर्टमा दुइटा लोजिक लेख्यौँ। यदि हाम्रो एसआइडी हो भने अपडेटको काम हुन्छ, होइन भने एल्स के हुन्छ, होइन भने बाई डिफल्ट यो इन्सर्टकै काम हुन्छ क्या, यति गरिदिने क्या, यो काम केही नगर्ने, सेम प्रोसेस भयो क्या। यो यहाँनिर गरेर राख्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, यसलाई यहाँनिर गरेर राख्यौँ। आइडी आएन भने के हो, डेटा इन्सर्ट हो। आइडी आयो भने चाहिँ के हो त, डेटा फेरि अब हाम्रो, यदि आइडी आयो भने चाहिँ डेटा अपडेट हो कि होइन। अनि पुट मेथडबाट चाहिँ हामीले के गरौँ, जे आइडी आउँछ नि त्यसलाई चाहिँ यहाँनिर गएर अपडेट गरेर इम्प्टी गराइदिउँ, अनि यो डेटालाई अपडेट दिउँ भने ल, रन गऱ्यो भने त त्यति काम बनाउने तपाईँहरूलाई ल जाउँ। अरे अब हामीले यहाँनिर गएर डिफाइन गरेर बनायौँ, अब के गरौँ भन्दाखेरि, यहाँ चाहिँ अपडेट गरौँ यसलाई, मैले एकचोटि राम भने डेटालाई राम भनेर राखेँ,
यसलाई मैले अपडेट रेकर्ड भन्दा पनि डेटा अपडेट भयो नि, राम भएर आयो कि आएन है। यसको जेन्डरलाई मैले चेक गरेर यहाँ गएर यसरी यहाँ गएर के गरेँ, मेल बनाइदिएँ नि, अपडेट गर्ने अपडेट भएको भएन। यो यहाँ अपडेट हुनु भनेको भाइ त हाम्रो डेटा कहाँ अपडेट भयो, यहाँ पनि हाम्रो अपडेट भयो नि। यति त गर्नुपर्ने कुरा सिम्पल के गर्नुपर्छ तिमीले हेर त, डेटा राख्यो अनि क्लिक गरेर बनाइदियो। अब के सजिलो भयो त, यहाँ हामीले इन्सर्ट गर्यो अनि एड रेकर्ड गर्यो, एड रेकर्ड भयो। जब हामीले यसलाई अपडेट गर्यो भने यो अपडेट भयो क्या। पछि चाहिँ हामीले के गर्छ, एउटा कम्पोनेन्ट लान्छौँ नि त, कम्पोनेन्ट लगेर अपडेट गरेर बनाउँछौँ त्यसलाई होइन। त्यति डिफाइन गरेर बनाउँदाखेरि यति गर्दाखेरि चाहिँ एउटा सिम्पल एउटा क्लड जस्तो बनाउन सकियो होला नि त, डेटा सकिसकेन यो अनुसार डिफाइन गर्नु पऱ्यो ल, यसरी युज गर्ने हो कुरा खासमा।